हामीले सोचेका थिएनौँ टोप बहादुर जी कति संलग्न हुनुहुन्छ हुनुहुन्न, उहाँ संलग्न हुनुहुन्छ भन्ने हाम्रो अनुमान पनि होइन, सोचेका पनि थिएनौँ। तर हामी आश्चर्यचकित भयौँ, उहाँलाई पक्राउ पुर्जी जारी गर्यो। अलिअलि केस बुझेको हुनाले खास सोझै पैसा समाउनेहरू, पैसा बुझ्नेहरू छोड्ने अनि टोपबहादुरलाई पक्राउ पुर्जी जारी गर्ने किन गर्यो होला मैले प्रश्न गरेँ, किन यस्तो गर्यो होला, त्यसभित्र केही त नभएको त होइन होला नि त, केही त थियो होला नि, किन त्यस प्रकारको व्यवहार गर्नु। तर मैले के सोचेको थिएन भने टोपबहादुरजी बाहिर त्यसरी जानुहुन्छ, पछि मैले सुने कि प्रहरीले अभद्र व्यवहार गर्न खोज्यो त्यसकारण अदालतमै उपस्थित हुने विचार गरे भनेर उहाँले भन्नुभयो भन्ने मैले सुने। उहाँको निकटका मान्छेहरू कसैले अस्ति कहिले हामीले फैसला गरेको अस्तिका दिन हिजो सचिवालयमा हामीले सचिवालयबाट उहाँलाई तपाईँले कानुनलाई सघाउँछु भनेर राम्रो गर्नुभएको थियो, तर बिचमा तपाईँले कानुनलाई सघाएको देखिएन, फरार भएको देखियो, अब तपाईँ आफू कानुन समक्ष प्रस्तुत हुनुहोस्, प्रहरीमा हाजिर हुनुहोस् र सामना गर्नुहोस्, हामीले अस्ति फैसला उहाँले र उहाँको निकटको मान्छेलाई त्यो फैसला सुनिसकेपछि उहाँका निकटका मान्छेले कतैबाट त्यो फोन नम्बर त मैले राख्दिनँ, त्यो कतैबाट फोन मलाई आयो कि के गर्ने हो भनेर, मैले पार्टीले फैसला गरेको सुनिहाल्नुभयो होला, हाम्रो नीति यस्तो छ भनेर बताइदिनुहोस् उहाँलाई। उहाँले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुन्छ, हाम्रो सुझाव यो छ र पार्टीको निर्देशन पनि त्यही छ, यो कुरा उहाँलाई सुनाइदिनुहोस् भनेर मैले उहाँका निकटका भनिएका मान्छेहरूलाई बताइदिएँ। हिजो उहाँ हाजिर हुन आउनुहुन्छ भन्ने मैले सुनेको थिएँ, तर त्यो कुरा चाहिँ पुरा भएन, सरकारी स्रोतबाटै मैले हिजो हाजिर हुँदै हुनुहुन्छ भनेर सरकारी स्रोतबाटै मैले बुझिहाल्थेँ, तर पछि किन हाजिर हुनु भएन थाहा भएन। म अहिले पनि भन्न चाहन्छु, हामी कसैमाथि आरोप लाग्छ भने आरोप लाग्दैमा दोषी हुने होइन, तर आरोपबाट तर्किन खोज्यो भने, आरोपबाट उम्किन खोज्यो भने, भाग्न खोज्यो भने सन्देह पैदा हुन्छ कि किन भाग्यो भन्ने कुरा, त्यसकारण सच्चाइको सामना गर्नुपर्छ, दोषी भए कारवाही भोग्नुपर्छ, दोषी नभए त्यसबाट आत्तिनु पर्दैन, दोषमुक्त हुन सकिन्छ, हुनुपर्छ।